ओम शांति। ओम शांति। ओम शांति। आज 2078 श्रावण 10 गते आइतबार 25/7/2011 बाबा को अव्यक्त महावाक्य सुन्नेछौँ। रिवाइज डेट 26/2/88। त बाबाले आज हामी बच्चाहरूलाई हैन, जब हाम्रो यादको अवस्था हैन, मानसिक अवस्था हैन शक्तिशाली हुन्छ, त मानसिक अवस्था, यादको अवस्था शक्तिशाली भएपछि हैन, तन र मन दुवैको थकावट पनि महसुस हुँदैन हैन। त बाबाले विशेष आज तन र मनको थकावट मेटाउने साधन हो शक्तिशाली याद। त यसको बारेमा मुरली चलाउनु भएको छ हैन। कतिपय बच्चाहरूले हैन सेवालाई बोझ ठाने हुन्छन् हैन। सेवा गर्दा धेरै हैन, जति सेवा गरेको छ त त्यो सेवा 1 घण्टाको सेवा गर्छ होला हैन, तर त्यो सेवाको हिसाबबाट तुलनामा बोझ धेरै महसुस गर्छ। त जति बोझ धेरै महसुस गर्छ त्यति फेरि थकानको पनि अनुभव बढी हुन्छ हैन। त बाबाले विशेष आज थकान पनि मेटाउने, थकान त हुँदै हुन्न जहाँ बाबाको याद हुन्छ। त शक्तिशाली याद छ भने त्यो सेवामा पनि थकान हुँदैन। तर कहिलेकाहीँ फेरि असन्तुलन हुन्छ, दिनचर्यामा असन्तुलन हुन्छ, जसले गर्दाखेरि यादमा पनि असर पर्न जान्छ। त जहाँ दिनचर्यामा असन्तुलन हुन्छ, मानसिक रूपबाट हामी बढी सेवालाई एउटा बोझ महसुस गर्छौँ, मानसिक रूपबाट हामी थाकेका हुन्छौँ, त फेरि बिहान अमृत बेलादेखि लिएर हैन राति सुत्ने बेलासम्मको हैन जो छ त्यो दिनचर्या असन्तुलित भएपछि यादमा जो छ असर पर्न जान्छ। तर बाबाले आज विशेष दिनचर्यालाई पनि सन्तुलन हैन कसरी सन्तुलित कसरी राख्ने हैन। त जब हामीले करण करावन हार बाबाले गराइरहनु भएको छ भन्ने कुराको जब हामीले त्यो स्मृति हुन्छ, कार्य बाबाको हो हैन, हामी त केवल कठपुतली बनेर निमित्त बनेर त्यस कार्यलाई हैन गरिरहेका छौँ, सम्हालिरहेका छौँ। त यो जब स्मृति हैन हरेक बच्चालाई हुन्छ तब सेवाको बोझ पनि हुँदैन। त जहाँ मेरोपन हुन्छ, जहाँ मैपन हुन्छ हैन, त्यहाँ नै फेरि बोझको अनुभूति हुन्छ हैन। तर बाबाले आज सेवा गर्छौ र सेवा गर्छौ भने पनि त्यो सेवामा पूर्ण रूपबाट लाइटपनको फिलिङ होस्, हल्कापनको महसुसता होस्, थकानको महसुसता नहोस् हैन, बोझ फिलिङ नहोस् हैन। त्यसको लागि विशेष हैन जति हामी सेवामा व्यस्त हुन्छौँ त्यति नै फेरि त्यो सेवाको साथसाथ यादको पनि शक्तिशाली चार्ट छ भने त यादको द्वारा हामीले हैन सेवामा पनि थकान एउटा हल्कापनको महसुस गर्न सक्छौँ। त बाबाले हैन आज विशेष हैन बताउनु, भारतको पनि महिमा बताउनु भएको छ कि हरेक बच्चाहरू हैन जो अहिले शरीरको हिसाबबाट जहाँ पनि छन्, तर जहाँ भए पनि सबै यथार्थमा सबै भारतवासी नै हुन्। त सबैलाई आफ्नो हैन भारतवर्ष, भारत घर बाबाको जन्म हैन भूमि, भगवानको अवतरण भूमि हैन, त्यो के लाग्छ, प्यारो लाग्छ हैन। जसरी कोही मान्छे घर विदेश जान्छ, देश विदेश जान्छ भने त देश विदेशमा जतिसुकै सफा सुग्घर भए तापनि आफ्नो घर जतिसुकै सानो भए पनि व्यक्तिलाई घर नै प्यारो लाग्छ नि हैन। आफ्नै घर जति पुरानो भए पनि मैला भए पनि हैन त आफ्नै घर व्यक्तिलाई प्यारो लाग्छ।
त त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ सतयुगदेखि लिएर कलियुगको अन्तसम्म हैन तिमी सबै भारतवासी नै हौ। स्वर्गमा पनि सतयुगमा हुँदा पनि यही भारतमा नै राज्य गर्यौ र अहिले पनि बाबा यस भारतमा अवतरित हुनुभएको छ। त्यसैले सबैलाई भारतवासीको स्मृति पनि दिलाउनु भएको छ हैन। र साथसाथ बाबाले विशेष यो अन्डरलाइन गराउनु भएको छ आजको मुरलीबाट कि जहाँ हामीले जुनसुकै गरेको सेवा त्यो श्रीमत अनुरूप छ हैन। श्रीमत अनुरूप छ भने त्यो श्रीमत अनुरूप गरेको सेवा नै के हुन्छ भन्दा शक्तिशाली हुन्छ हैन। श्रीमत प्रमाण गरेको सेवा नै के हुन्छ भन्दा हैन हल्का भएर हामी त्यसमा रहन सक्छौँ। र जसले श्रीमत प्रमाण गरेको हुन्छ बाबाको डाइरेक्सन प्रमाण गरेको छ भने बल्ल त्यो आज्ञाकारी बच्चा हो हैन। सेवा त गरेको छ तर त्यो सेवामा श्रीमत अनुसार गरेको छैन, केवल आफ्नो मनमत रूपले मात्रै युज गरेर मात्रै गरिरहेको छ हैन भने त्यो बच्चाले जतिसुकै सेवा गरे पनि बाबा भन्दै हुनुहुन्छ त्यो आज्ञाकारीको लिस्टमा आउँदैन हैन। त्यहाँ बाबाले हैन सेवा पनि गर, सेवाको साथसाथ यादलाई शक्तिशाली बनाउनको लागि हैन दिनचर्यालाई पनि सन्तुलित हैन बनाउनु पर्ने आवश्यकता हुन्छ हैन। याद सेवा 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 भन्छ, त्यस अनुसारको यादलाई ध्यान दिँदैन अनि त बिहान अमृत बेला नै कमजोर हुन्छ अनि जब अमृत बेला कमजोर हुन्छ त दिनमा फेरि हैन 1-2 घण्टा सेवा गर्छ भने पनि थकान चाहिँ 10 घण्टा सेवा गरे जस्तो थकाइको अनुभूति गर्छ हैन। त्यही भएर बाबाले आज भन्नुभएको छ हैन सेवा र यादको के राख हैन सन्तुलन राख र याद शक्तिशाली छ भने हैन थकावटलाई पनि सजिलै रूपबाट हामीले हैन समाप्त गर्न सक्छौँ। त मुख्य पोइन्टमा छ तन र मनको थकावट मेटाउने साधन शक्तिशाली याद। आज परदेशी बाबा आफ्ना अनादि देशवासी र आदि देशवासीको सेवार्थ सबै विदेशी बच्चाहरूसँग मिल्नको लागि आउनुभएको छ। बापदादालाई थाहा छ यिनीहरू नै मेरा सिकिलधे र अति प्यारा बच्चाहरू हुन्। अनादि देश परमधामका निवासी हुन् र साथसाथै सृष्टिको आदिमा यही भारत भूमिमा जब सतयुगी स्वदेश थियो, आफ्नो राज्य थियो जसलाई सबैले भारत भन्छन्, तिमीहरू सबै आदिमा यही भारत देशका वासी थियो। यही भारत भूमिमा ब्रह्मा बाबाको साथसाथै राज्य गरेका थिए। अनेक जन्म आफ्नो राज्यमा सुख शान्ति सम्पन्न अनेक जीवन व्यतीत गरेका हौ। त्यसैले आदि देशवासी भएको कारणले भारत भूमिसँग दिलको स्नेह छ। चाहे अन्त्यमा जतिसुकै भारत गरिब अथवा धुलो माटोले भरिएको बनोस्, फेरि पनि आफ्नो थलो आफ्नै हुन्छ। त्यसैले तिमीहरू सबै आत्माहरूको आफ्नो देश र शरीरधारी देवताहरूको आफ्नो देश कुन चाहिँ थियो। जब देवताहरू थिए, देवताहरू हुँदाखेरि पनि बाबाले भन्नुहुन्छ हैन सबैको देश भनेको हैन यही नै भारत नै थियो। भारतमा नै देवी देवताहरूले हैन स्वर्गको रूपमा के गरे राज्य गरेका थिए। त बाबाले भन्दै हुनुहुन्छ त्यसैले तिमी सबै आत्माहरूको आफ्नो देश र शरीरधारी देवताहरूको आफ्नो देश कुन चाहिँ थियो, यही खण्ड नै थियो नि। कति जन्म यस भूमिमा रहेका छौ त्यो याद छ। सबैले बाबाबाट 21 जन्मको वर्षा प्राप्त गरेका छौ। त्यसैले 21 जन्मको त ग्यारेन्टी नै छ हैन। 21 जन्मको त बाबा भन्दै हुनुहुन्छ ग्यारेन्टी नै छ। 21 जन्मको वर्षा प्राप्त गरे मान 21 जन्मको यस भूमिमा रहेर त्यो स्वर्गको राज्य भाग्य भोग्ने ग्यारेन्टी छ। त पछि पनि अनेक आत्माको कति जन्म भारत भूमिमा नै भएको छ।
किनकि जो ब्रह्मा बाबाको समीप आत्माहरू छन्, समान बन्ने आत्माहरू छन्, तिनीहरूले ब्रह्मा बाबा सँगसँगै आफै पूज्य आफै पुजारीको पाठ पनि साथमा नै खेल्छन्। हैन, बाबा भन्दै हुनुहुन्छ अनेक आत्माहरूको कतिपयको जन्म भारत भूमिमा भएको छ। त किनकि जो ब्रह्मा बाबाको नजिक छन् त उनीहरू सबै भारतवासी छन्, जसले ब्रह्मा बाबा सँगसँगै हैन यस सृष्टिमा पूज्य र पुजारीको पाठ खेले। हैन, त ब्रह्मा बाबाले भारतवर्षमा हैन स्वर्गमा देवी देवताको रूपमा राज्य गर्नुभयो। माना भारत भूमिमा नै फेरि जो ब्रह्मा बाबाका नजिकका आत्माहरू छन्, हैन राजघरानाका आत्माहरू छन्, देवी देवता घरानाका आत्माहरू छन्, उनीहरूले पनि ब्रह्मा बाबाको सँगसँगै आफै पूज्य र आफै पुजारीको पाठ साथमा खेल्छन्। त बाबा भन्दै हुनुहुन्छ द्वापर युग हैन सतयुग र त्रेतामा पूज्यको पाठ खेले अथवा देवी देवताको रूपमा पाठ खेले, फेरि द्वापर युगको पहिलो भक्त पनि तिमी ब्राह्मण आत्माहरू नै बन्छौ। हैन, द्वापर युगदेखिको पहिलो भक्त पनि बाबा भन्दै हुनुहुन्छ तिमी ब्राह्मण आत्माहरू नै बन्छौ। आदि स्वर्गमा यही देशका वासी थियौ र अनेक पटक भारत देशवासी हुन्छौ। त्यसैले ब्राह्मणहरूको अलौकिक संसार मधुवनसँग अति प्यार छ। आदि स्वर्गमा पनि यही देशका वासी थियौ र फेरि अनेक पटक यही भारतका देशवासी बन्छौ। त यो ब्राह्मणहरूको अलौकिक संसार, मधुवन भनेको बाबाले भन्छ ब्राह्मणहरूको अलौकिक संसार हो। सानो परिवार हैन, छोटो परिवार, छोटो संसार हो। त्यसले मधुवनसँग सबै ब्राह्मणहरूको प्यार छ। त बाबा भन्दै हुनुहुन्छ मधुवन ब्राह्मणहरूको सानो संसार हो। त यो संसार धेरै राम्रो लाग्छ नि, यहाँबाट जाने मन हुँदैन नि। यदि अहिले भर्खरै आदेश गरियो मधुवन निवासी बन भनेमा खुसी हुन्छौ नि। यहाँ अथवा यो संकल्प आउँछ कि सेवा कसले गर्छ, सेवाको लागि त जानै पर्छ नि। बाप दादाले भन्नुहुन्छ बस तर पनि सेवा याद आउँछ। हैन, कतिपय अब मधुवनमा बस्छन् त बसे पनि फेरि आफ्नै स्थानको सेवाको याद आउँछ। त बाबा भन्दै हुनुहुन्छ सेवाको लागि त आफ्नो आफ्नो स्थानमा जानै पर्यो। हैन, यो सबै मधुवनमा बसेर पनि फेरि सेवा पनि गर्न पर्यो। त कति बेला यो ख्याल चल्छ सेवा कसले गर्छ, सेवाको लागि त जानै पर्यो। तर बाबा भन्दै हुनुहुन्छ हैन, भले सेवाको लागि आफ्नो आफ्नो स्थानमा जान्छौ तर पनि सबै मधुवन निवासी नै हौ। हैन, त अथवा यो संकल्प आउँछ सेवा कसले गर्छ, सेवाको लागि त जानै पर्छ नि। बापदादाले भन्नुहुन्छ बस तर पनि सेवा याद आउँछ। सेवा दिएको कसले हो? जुन बाबाको डाइरेक्सन हुन्छ, श्रीमत हुन्छ, त्यसलाई त्यही रूपमा पालन गर्नेलाई नै भनिन्छ सच्चा आज्ञाकारी बच्चा। जुन बाबाको हैन डाइरेक्सन छ, बाबा भन्दै हुनुहुन्छ श्रीमत छ, त बाबाको श्रीमत प्रमाण जसले सेवा गर्छ, बाबाको डाइरेक्सन प्रमाण जसले सेवा गर्छ, त्यो सेवालाई हैन त्यही रूपमा गर्नेवाला नै आज्ञाकारी बच्चा। हैन, जसरी मधुवन गयो, अब मधुवन बाबाले बस भन्नुभयो हैन, हामीलाई उही सेवा नै याद आइरहन्छ। सेवा गर्नु पर्यो भने सेवा नै याद आउँछ भने डाइरेक्सन बाबाको के छ, बस्नेको डाइरेक्सन छ। अब सेवा याद आइरहेछ भने त्यो सेवा पनि त फेरि बाबाको डाइरेक्सन प्रमाण भएन नि। किनकि सेवा कसले दिएको र सेवा त बाबाले दिनुभएको, हाम्रो सेवा त होइन, व्यक्तिको सेवा त होइन। हैन, व्यक्तिको आफ्नो जिम्मेवारीको सेवा त होइन। जब बाबाले दिएको सेवाको हैन हो र बाबाले नै फेरि बस भन्नुहुन्छ भने त सेवाको किन चिन्ता गर्नुपर्ने आवश्यकता छ भन्नुहुन्छ बाबाले। हैन, तर पनि कतिपयलाई फेरि हैन आफ्नै सेवा स्थान याद आउँछ त भने बाबा भन्दै हुनुहुन्छ श्रीमत प्रमाण, डाइरेक्सन प्रमाण हैन हरेक आज्ञालाई पालन गरेर हैन गरिएको सेवा नै के हुन्छ, सच्चा सेवा हुन्छ।
र त्यही बच्चालाई नै आज्ञाकारी बच्चा भनिन्छ। त बापदादालाई थाहा छ मधुवनमा बसाउने हो वा सेवामा पठाउने हो। ब्राह्मण बच्चाहरू हरेक कुरामा एभर रेडी रहनुपर्छ। अहिले भर्खरै जुन डाइरेक्सन मिल्छ त्यसमा एभर रेडी रहनु छ। गराउनेवाला त बाबा हो नि, त गराउनेवालालाई थाहा छ कि यसलाई यहाँ बसाउने कि अन्त पठाउने कि होइन, घरमा बसाउने कि या अन्त पठाउने कि कसलाई कहाँ पठाउने कसलाई कहाँ राख्ने भन्ने कुरा त गराउनेवालालाई थाहा छ नि। अब त्यसमा गर्नेवालाले आफ्नो मनमत मिसाउनु पर्ने त आवश्यकता छैन। म किन जाने, फलानाले पठाए हुन्छ, मेरो त यस्तो यस्तो सेवा छ, फलानु बसे हुन्छ, मलाई किन बस भन्यो होइन, फलानुलाई राख्दा हुन्छ। अब यस्तो यस्तो तरिकाबाट आफ्नो आफ्नो मनमत मिसाएर चाहिँ चल्छ भने बाबाले भन्दै हुनुहुन्छ त्यो त फेरि श्रीमतमा चल्ने आत्मा त भएन नि, आज्ञाकारी आत्मा त भएन नि। कसलाई पठाउने, कसलाई बस भन्ने, कसैलाई सेवामा पठाउने त्यो कुरा त गराउनेवालालाई थाहा हुन्छ नि त होइन। र त्यसमा बाबाले भन्दै हुनुहुन्छ अहिले भर्खरै ब्राह्मण भनेको के त जुनसुकै डाइरेक्सन पाए तापनि, चाहे बाबाले बस भन्नुहुन्छ चाहे बाबाले सेवामा जाऊ भन्नुहुन्छ होइन, त जुनसुकै डाइरेक्सन पाए पनि त्यस डाइरेक्सनमा एभर रेडी रहने, सङ्कल्प मात्रमा पनि मनमत नमिसियोस् होइन। सङ्कल्प मात्रमा पनि बाबाले के भन्नुभयो, मनमत मिक्स नहोस् होइन। आफ्नो मनमत मिसिएको छैन भने यस्तालाई भनिन्छ बल्ल श्रीमतमा चल्ने श्रेष्ठ आत्मा होइन। बाबा भन्दै हुनुहुन्छ जुन डाइरेक्सन मिल्छ त्यसमा बाबाको मनमत मिक्स नहोस्, आफ्नो मनमत मिक्स नहोस्। बाबाको जुन डाइरेक्सन मिलेको छ त्यसमा हामीलाई होइन के रहनु छ, एभर रेडी रहनु छ। सङ्कल्प मात्रमा पनि मनमत नमिसियोस्, यस्तालाई भनिन्छ श्रीमतमा चल्ने श्रेष्ठ आत्मा। यो त जानेका छौ नि सेवाको जिम्मेवार बापदादा हुनुहुन्छ वा तिमी हौ? सेवाको जिम्मेवार को होइन? बाबा हो। हामी त जिम्मेवार होइन नि। कुनै एउटा स्थानको सेवा पायो, मानव एउटा कुनै जिम्मेवारी पायो, अब त्यो जिम्मेवारी पनि त त्यो बाबाले दिएको त हो नि। जब अहिले एकछिनको लागि केही समयको लागि त्यो सबै भुल होइन, यहीँ बस भनेर बाबाले भन्नुभयो अरे, मधुवन बस भन्नुभयो, या कुनै अर्को स्थानमा जाऊ भन्नुभयो, या कुनै अर्को कार्य गराइदिनु भयो भने त बाबालाई थाहा छ नि कति बेला कुन कार्य कसको द्वारा गराउने हो भन्ने कुरा होइन। अब त्यसमा आफ्नो मनमत मिसाएर होइन मलाई त यो सेवाको जिम्मेवारी मिलेछ, म त यहाँ जान त पाउँदिनँ, म त त्यहाँ जान त पाउँदिनँ अहिले होइन, मलाई आफ्नो सेवा गर्नु छ भनेर त्यो आफ्नो मनमत मिसाउँछ भने त्यो पनि त फेरि सच्चा आज्ञाकारी बच्चा भएन नि त। त्यही भएर जस्तो डाइरेक्सन मिल्छ, जति बेला मिल्छ, जुन डाइरेक्सन मिल्छ त्यो डाइरेक्सनलाई त्यतिखेर नै त्यसलाई ओके गर्नु, हाजी गर्नु र त्यस डाइरेक्सन अनुसार चल्नु। किनकि त्यो सेवाको जिम्मेवार त बापदादा हुनुहुन्छ कि तिमी हौ भन्नुहुन्छ बाबाले होइन। यो जिम्मेवारीहरूबाट त तिमीहरू हल्का भएका छौ नि। जिम्मेवारीको अलिकति बोझ छ, यति ठुलो कार्यक्रम गर्नु छ, यो गर्नु छ आदि इत्यादि, यसलाई बोझ त सम्झिँदैनौ नि। यत्रो सेवा गर्न छ, यत्रो यो कार्यक्रम आँटिएको छ होइन। बाबाले भन्नुहुन्छ त्यस्तो बोझ त ठान्दैनौ नि। बोझ कराउनहारले गराइरहनु भएको छ। गराउनेवाला बाबाले के गर्नुभएको छ, सेवा गराइरहनु भएको छ। कराउनहार एक बाबा हुनुहुन्छ जो कसैको पनि बुद्धिलाई टच गराएर विश्व सेवाको कार्य गराइरहनु भएको छ होइन। बाबा भन्दै हुनुहुन्छ कराउनहार बाबाले, बाबा त गराउनेवाला हो, बाबाले त जोसुकैको द्वारा पनि गराउन सक्नुहुन्छ होइन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ कसैको पनि बुद्धिलाई टच गराएर बाबाले विश्वको सेवा गराउन सक्नुहुन्छ र गराइरहनु हुनेछ। त केवल बच्चाहरूलाई निमित्त यस कारणले बनाउनुहुन्छ किनभने जसले गर्छ उसले पाउँछ होइन। बाबाले त जोसुकैको द्वारा नि गराउन सक्नुहुन्छ होइन। मानव मलाई बाबाले कुनै एउटा सेवा गराउनु भयो, त्यो अरू कसैले गर्न नसकेर मैले गरे पाएको त होइन। त्यसलाई गर्न सक्ने क्षमताहरू अरू भएका अरू पनि छन् होइन। तर बाबाले त्यो मलाई नै किन दिनुभयो भन्दा मैले गरेपछि त्यो मेरो भाग्य बन्छ। बाबाले मैले यदि त्यसलाई इमान्दारीपूर्वक होइन श्रीमत प्रमाण गर्दिनँ भने फेरि बाबाले त अर्कोको द्वारा पनि त त्यो कार्य गराउन सक्नुहुन्छ नि त, सक्नुहुन्न र
हैन। तर त्यसलाई मैले इमानदारीपूर्वक जिम्मेवारीपूर्वक हैन एउटा बाबाको श्रीमतलाई सदा ख्यालमा राखेर आफ्नो मनमा त मिक्स नगरिकन हैन त्यो सेवा मैले गर्छु भने त्यो गरेको भाग्य त कसको बन्छ? मेरो नै बन्छ नि त, अर्काको त बन्दैन हैन। त्यसकारणले कसैलाई यो सेवा गर भनेर भनिन्छ हैन, मान हैन उसले यो जरुरत छैन कि यो भन्नको लागि कि मलाई त फुर्सद छैन, मलाई त यो छैन, फलानालाई भन्नुस् न, त कसलाई भन्ने हो भन्ने कुरा पनि त फेरि गराउनेवालालाई थाहा छ नि त हैन। त फलानालाई भन्नुस् न, फलानाको द्वारा फलानाले गर्न सक्छ नि, कसले गर्न सक्छ, कसले गर्न सक्दैन, गर्न त सबैले सक्छ, कसैको द्वारा पनि बाबाले गराउन सक्नुहुन्छ। तर यदि मलाई त्यो सेवा मिलिरहेको छ माना पहिला बाबाले मेरो भाग्य बनाउन चाहनुहुन्छ, हैन? त्यसको हिसाबबाट मलाई त्यो जिम्मेवारी मिलिरहेको छ, त्यसैले सेवा त बाबाले कोही पनि आत्मालाई टचिङ गराएर कार्य गराउन सक्नुहुन्छ। तर केवल त्यो सेवाको निमित्त बाबाले बच्चाहरूलाई किन बनाउनुहुन्छ भन्दा किनकि हैन जसले गर्छ उसले पाउँछ, पाउने त बच्चाहरू हुन्, बाबालाई त पाउनु छैन। पाउने कसले हो? मैले गर्छु भने मैले पाउने हो नि त, बाबाले पाउने हो र हैन। त्यसकारणले यदि हामीले बाबाको सेवा जुनसुकै सेवालाई हामीले जिम्मेवारीपूर्वक गर्छौँ भने त जिम्मेवारीपूर्वक गर्ने सेवा त्यसको भाग्य पनि त फेरि मेरो नै बन्छ हैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ बाबालाई त पाउनु छैन, प्रारब्ध पाउनु वा सेवाको फल अनुभव हुनु यो तिमी आत्माहरूको लागि हो, त्यसैले बच्चाहरूलाई निमित्त बनाउनुहुन्छ। साकार रूपमा पनि सेवा गराउने कार्यलाई देख्यौ र अहिले अव्यक्त रूपमा पनि कराउनहार बाबाले अव्यक्त ब्रह्माद्वारा पनि कसरी सेवा गराइरहनु भएको छ यो पनि देखिरहेका छौ। अव्यक्त सेवाको गति अझै तीव्र गतिको छ, गराउनेले गराइरहनु भएको छ र तिमीहरूले पनि निमित्त बनेर एक कदमको पदम गुणा प्रारब्ध बनाइरहेका छौ। साकारमा हुँदा पनि बाबाले हैन, ब्रह्मा बाबा साकारमा हुँदा पनि कसरी सेवा गराउनु भयो त्यो पनि हैन कतिपय आत्माले देख्यो र अव्यक्त भइसकेपछि ब्रह्मा बाबा अव्यक्त भइसकेपछि पनि बाबाले कसरी फेरि सेवा गराइरहनु भएको छ, कराउनहार बाबाले ब्रह्माद्वारा कसरी आफ्नो कार्य गराइरहनु भएको छ यो पनि देखिरहेका छौ। बाबा भन्दै हुनुहुन्छ अव्यक्त सेवाको गति त अझै तीव्र गतिको छ, साकारमा हुँदाको भन्दा पनि अझै तीव्र गतिको सेवा छ अव्यक्त। त्यसैले गराउनेवाला बाबाले गराइरहनु भएको छ, तिमीहरू त कठपुतली समान नाचिरहेका छौ हैन। कठपुतली के हुन्छ हैन, जता नचाहे त्यति नाच्छ नि त कार्य गराउनेवाला त बाबा हो, कठपुतली समान नाचिरहेका छौ। त यो सेवा पनि एउटा खेल हो हैन, सेवा पनि एउटा के हो त खेल हो। त सेवालाई खेल सम्झेर, जस्तो खेल कसैले खेलिरहेको छ भने अब त्यो खेल जतिसुकै त्यो खेलमा गाह्रो किन नहोस्, गाह्रो जतिसुकै अप्ठ्यारो खेल किन नहोस्, जतिसुकै गाह्रो खेल एकदमै धेरै नियमहरू भएको हैन, धेरै चाहिने विधिहरू भएको धेरै हैन हुन्छ नि, कोही खेलहरू अप्ठ्यारो हुन्छ। तर त्यो खेल त्यो अप्ठ्यारो छ भने पनि त्यो खेलप्रति इन्ट्रेस्ट छ भने त मान्छेले जति अप्ठ्यारो खेल भए पनि त खेल्छ नि त। त्यो खेललाई खेल्छ, खुसी खुसीले खेल्छ हैन। कसरी हुन्छ यो खेलमा म जित्छु भन्ने कुराको त्यो लगनले खेल्छ। त्यो लगनले खेल्नको कारणले गर्दा, खुसीले खेल्नको कारणले गर्दा जस्तोसुकै त्यो खेल अप्ठ्यारो भए पनि उसले त्यो थकाइको अनुभव गर्दैन, बोझको अनुभव गर्दैन हैन। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ सेवा, सेवा भनेको पनि जतिसुकै अप्ठ्यारो सेवा किन नहोस्, जतिसुकै ठुलो सेवा किन नहोस्, त्यो सेवालाई तिमीले यदि खेल सम्झेर गर्छौ, गराउनेवाला बाबा गराइरहनु भएको छ भन्ने त्यो हिसाबबाट गर्छौ भने त्यस सेवामा बाबाले हुनुहुन्छ मेरो पदम गुणा भाग्य बनिरहेको छ भन्ने स्मृति छ हुन्छ। त जहाँ त्यो भाग्यको स्मृति हुन्छ त्यहाँ बोझ हुँदैन, भाग्यको स्मृति भएको ठाउँमा बोझ हुँदैन। जहाँ मैले मात्रै किन गर्नु पर्यो, म मात्रै छु र यो गर्नको लागि, अरूलाई पनि त भन्न सकिन्छ नि हैन। त यस्तो खालको चाहिँ नि हैन भावना आउँछ भने बाबा भन्दै हुनुहुन्छ त्यसलाई बोझ ठाने नि, बोझ ठानेपछि हैन थकाइको फिलिङ हुन्छ।
त्यसैले बोझ को माथि छ, गराउनेमा वा गर्नेमा? बाबालाई त थाहा छ नि यो पनि बोझ होइन, तिमीहरूले बोझ भन्छौ। त्यसैले बाबाले पनि बोझ शब्द भन्नुहुन्छ। बाबाको लागि त सबै भइ नै सकेको छ। मानव केवल बाबा भनिदिन्छ, मानव केवल रेखा तानिन्छ। रेखा तान्न ठुलो कुरा लाग्छ र हैन? रेखा तान्न कति बेर लाग्छ र? कुनै पनि अब कपीमा हामीले लाइन खिच्छौँ भनेको त्यो कति बेर लाग्छ र? उतिखेरै खिचिन्छ नि, उतिखेरै रेखा तान्न सकिन्छ। त्यसैले बापदादाले पनि यसरी नै सेवा गराउनुहुन्छ। सेवा त भइरहेको छ हैन? जति कल्प पहिला भएको थियो त्यस अनुसार फिक्स छ हैन? त भइसकेको सेवा हो, त्यो त केवल अहिले रिवाइज भइरहेको मात्रै छ हैन? तर बाबाले त्यसरी नै सेवा गराउनुहुन्छ जसरी कल्प पहिला भइसकेको थियो। त सेवा पनि यति सजिलो छ जसरी एक रेखा कोरिन्छ। केवल दोहोऱ्याइरहेका छौ, निमित्त खेल खेलिरहेका छौ हैन? भइसकेको सेवा, भइसकेको कामलाई फेरि के गरिरहेका छौ? दोहोऱ्याइरहेका छौ। निमित्त रूपमा बाबाले हुन्छ खेल खेलिरहेका छौ। त जसरी मायाको विघ्न एउटा खेल हो, त्यसै गरी सेवा पनि मेहनत होइन, केवल खेल हो हैन? मायाको विघ्न आए पनि बाबाले भन्दै हुनुहुन्छ खेल सम्झेर गर हैन? जसरी कुनै अब विघ्नलाई पनि खेल सम्झ भन्नुहुन्छ नि बाबाले हैन? विघ्नलाई पनि के सम्झ हैन? खेल सम्झ। अनि फेरि त्यस्तै सेवा भनेको पनि के हो त? मेहनत होइन भन्नुहुन्छ बाबाले, केवल खेल हो हैन? अब यस्तो सम्झिनाले सेवामा पनि सदा रिफ्रेसमेन्ट अनुभव गर्नेछौ। ल कसैलाई सेवा गरेर थकाइ लाग्यो रे, बोझा लाग्यो रे, बोझ फिलिङ भयो, थकाइको अनुभव भयो र जुन दिन ल तिमीले कुनै पनि सेवा नै नगर हैन? तिमी धेरै थाक्छौ, ल तिमीलाई सबै सेवा बन्द, तिमीले कुनै पनि सेवा नगर भनिदियो भने केवल खाऊ मात्रै, खाऊ अनि के गर? सुता भनिदियो भने त्यो दिन के लाग्छ? फेरि कस्तो लाग्छ? सेवा गर्न दिँदाखेरि सजाय फिलिङ हुन्छ कि सेवा गर्न नदिँदा सजाय फिलिङ हुन्छ? बोझा केमा लाग्छ? सेवा बन्द गराइदियो चलो हैन? तपाईँले केही पनि सेवा नगर्नुहोस् हैन? कुनै पनि उसलाई चान्सै दिएन, कुनै पनि अवसरै दिएन भने त्यति बेला खुसी हुन्छ नि, मलाई त सेवा गर्नै परेन, आहा कतै ढुक्क आनन्द भयो भन्ने हुन्छ? बहिनीहरू यहाँ अगाडि आएर बस, भित्र अटेन्सन दिएर अगाडि आएर बस्ने दुईजना बहिनीहरू त। अनि श्रीमत भनेको के हो? श्रीमत भनेको जति बेला जुन डाइरेक्सन मिल्छ त्यो डाइरेक्सनलाई पालन गर्नु श्रीमत हो नि। त अहिले मैले श्रीमत कतिको पालन गरिरहेको छु त्यो पनि त फेरि ख्याल गर्न पर्यो हगि होइन? श्रीमत कतिको मैले पालन गरिरहेको छु त्यो पनि त के हुनु पर्यो? फेरि ख्याल हुनु पर्यो हैन? जब बाबाले डाइरेक्सन दिनुभयो पछाडि जाऊ त पछाडि जानु पर्यो, फेरि अगाडि आऊ भनेपछि के गर्नु पर्यो? फेरि अगाडि बस्नु पर्यो। अटेन्सन दिएर बस भनेपछि फेरि त्यही किसिमको के हुनु पर्यो? अटेन्सन दिनु पर्यो हैन त? त जुनसुकै मिले आज्ञा मिलोस्, आज्ञा मिलेपछि त्यो आज्ञालाई फलो गर्नाले के मिल्छ? हामीलाई दुआ मिल्छ। आज्ञा मानेपछि त आशीर्वाद मिल्ने हो नि। यदि आज्ञा मान्दैन, आज्ञा मान्नलाई गाह्रो मान्छ, अप्ठ्यारो मान्छ भने आशीर्वाद मिल्छ र? मिल्दैन। ल सेवा नगर आज, ल थकाइ लागेर रहेछ, आज दिनभरि सेवै नगरौँ, हुन्न? हुन्छ हुँदैन? के पनि सेवा नगरौँ के लाग्छ? आनन्द लाग्छ सेवा गर्न पाउँदा। त जब बाबाले भन्नुहुन्छ सेवा गर्दाखेरि के को फिलिङ हुन्छ? सेवा गरे पनि फेरि मलाई मात्रै सेवा गर्न पर्यो भन्ने किसिमको भावना, सेवा नदिए पनि फेरि मलाई दिएन भन्ने किसिमको भावना। त के गर्दा सन्तुष्टि हुन्छ त त्यो आत्मा? के गर्दा खुस हुन सकिन्छ त? त्यसैले बाबाले भन्दै हुनुहुन्छ सेवा त गर्नु नै छ कुनै पनि हालतमा, किनकि जीवन, ब्राह्मण जीवन भनेको नै के को लागि हो? सेवाको लागि हो हैन? दुनियाँमा पनि त काम नगरी खान पाइन्छ र हैन? एउटा दो रोटीको लागि हैन कति मान्छेले बिहानदेखि बेलुकासम्म के गरे हुन्छ? मेहनत गरेको हुन्छ। आफ्नो एउटा पेट, सानो पेट पाल्नको लागि कति मेहनत गरेको हुन्छ भने हामीले पनि त बाबाको जो सेवा गर्छौँ, चाहे त्यो ज्ञान सुनाउने सेवा हो, चाहे कर्मणा सेवा हो, जसलाई जुन सेवा मिलेको छ
बाबाले कति यो गहिरो कुरा बताउनु भएको छ। जसलाई जुन सेवा मिलेको छ त्यही सेवालाई खुसी खुसी स्वीकार गरेर सेवा गर्नु भनेको नै सच्चा सेवा हो। कसैलाई भाँडा माझ त ल भनेर सेवा मिल्यो, कसैलाई जाऊ भाषण गर भनेर सेवा मिल्यो। भाँडा भाषण भा राशि त मिल्यो नि, मिलेन? अगाडिको नाम त अक्षर त मिल्यो कि मिलेन? अब राशि मिलेपछि फेरि के हुन्छ त, माना दुईटाको नम्बर के छ, बराबर छ। भाँडा माझ्नेवालाको पनि नम्बर बराबर छ, भाषण गर्नेवालाको पनि नम्बर बराबर छ। तर नम्बर त्यहाँ बराबर छ जब त्यो सेवा खुसीले गरेको छ भने मात्रै। फलानालाई त भाषण गर भन्यो, ज्ञान सुना भन्यो, अब मलाई चाहिँ के गरे, भाँडा माझ्न भन्यो भनेपछि त्यो दुखी भएर अथवा हैन मतलब चिन्तित भएर गरेको छ भने फेरि नम्बर बराबर हुँदैन हैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ सेवा थाक्नको लागि होइन। बाबाले आज पुनः सेवाको बारेमा मुरली चलाउँदै हुनुहुन्छ। जसरी कुनै खेल के को लागि खेलिन्छ, बाबा भन्दै हुनुहुन्छ खेल के नै खेलिन्छ, खेल खेल्छ नि मान्छेले, लौकिकमा पनि खेल खेल्छन्, पिकनिक गइन्छ खेल खेलिन्छ, स्कुलमा खेल खेलाउँछन् हैन। खेल किन खेलिन्छ? रिफ्रेसमेन्टको लागि हैन, ताजगी फिलिङ गर्नुको लागि हैन। झन् खेलेपछि झन् हल्का भइन्छ, खुसी हुन्छ भनेर खेल्छ नि त खेल केका लागि खेलिन्छ? थाक्नको लागि होइन। बाबा भन्दै हुनुहुन्छ खेल थाक्नको लागि होइन, रिफ्रेस हुनको लागि खेल खेल्छन्। चाहे जतिसुकै ठुलो कार्य होस् तर यस्तो अनुभव गर्नेछन् जसरी खेल गर्नाले रिफ्रेस भइन्छ। कार्य जतिसुकै ठुलो किन नहोस्, तर बाबाले भन्दै हुनुहुन्छ यस्तो अनुभव हुन्छ कि जसरी खेल खेलेपछि रिफ्रेस भइन्छ। चाहे जतिसुकै थकाउने खेल भए पनि खेल सम्झिनाले थकाइ लाग्दैन हैन। थाके पसिना भएको छ पुरा हैन, तैपनि त खेल्न मन लाग्छ कि त्यो नसा हुन्छ हैन। थकाइको फिलिङ हुँदैन किनकि खेल्नलाई भित्रबाट के छ, लगन छ नि। त्यसले गर्दाखेरि त्यो थकाइको फिलिङै हुँदैन किनकि खेल सम्झिरहेछ त, किनकि आफ्नो दिलको रुचिले खेल खेलिएको हुन्छ। कसैको करले खेल खेल्या हुँदैन, आफ्नो दिलको रुचिले खेले हुन्छ नि त। त्यही भएर त्यो खेलमा थकाइको फिलिङ हुँदैन। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ चाहे खेलमा जतिसुकै कडा परिश्रम गर्न परोस् तर त्यो पनि मनोरञ्जन लाग्छ किनकि आफ्नो दिलले गरिएको हुन्छ हैन। बाबाले के भन्दै हुनुहुन्छ हैन, खेल भन्ने कुरा जतिसुकै कडा परिश्रमवाला किन नहोस् त्यो पनि मनोरञ्जन लाग्छ किनकि त्यसमा के हुन्छ, दिलले गरिएको हुन्छ, आफू दिलले त्यसमा सहभागी भएको हुन्छ। तर अरू लौकिक कार्य बोझ जस्तो हुन्छ किनभने निर्वाह अर्थ गर्नै पर्ने हुन्छ। काम सम्झेर गर्छौ त्यसैले मेहनत लाग्छ, चाहे शरीरको मेहनतको चाहे बुद्धिको मेहनतको काम होस्, तर काम सम्झेर गर्नाले थकावट अनुभव हुन्छ हैन। चाहे त्यो जुनसुकै काम किन होस्, चाहे बुद्धिको काम होस् चाहे शरीरको काम होस्, मेहनतको काम होस्, त्यसमा चाहिँ तिमीले काम सम्झिन्छौ नि। काम सम्झेपछि त्यो के भयो, के हुन्छ अन्न बाबाले, थकावट फिल हुन्छ किनकि त्यो दिलको खुसीले गरेका हुँदैनौ। जुन आफ्नो मनको उमङ्गले खुसीले कार्य गरिन्छ त्यसमा थकाइ लाग्दैन, बोझ अनुभव हुँदैन। कहिलेकाहीँ बच्चाहरूमाथि सेवाको हिसाबले धेरै काम पनि आउँछ, त्यसैले पनि कहिलेकाहीँ थकाइको अनुभव हुन्छ। बापदादाले देख्नुहुन्छ कति बच्चाहरू अथक बनेर सेवा गर्ने उमङ्ग उत्साहमा पनि रहन्छन्, फेरि पनि हिम्मत राखेर अगाडि बढिरहेका छौ यो देखेर बापदादा हर्षित हुनुहुन्छ। फेरि पनि सदा बुद्धिलाई हल्का राख्नुपर्छ हैन। सदा बुद्धिलाई भन्नुहुन्छ बाबाले। कतिपय बच्चाहरूमाथि हैन सेवाको हिसाबबाट धेरै जिम्मेवारी छ अनि त्यसले गर्दाखेरि धेरै थकाइको अनुभव पनि हुन्छ। तर बाबाले भन्नुहुन्छ कतिपय बच्चाहरू फेरि अथक बनेर सेवाको उमङ्ग उत्साहमा रहिरहेका छन्, हिम्मत गरेर अगाडि बढिरहेका छौ यो देखेर बाबा पनि खुसी हुनुहुन्छ। त्यसै बुद्धिलाई सदा बाबाले भन्नुभयो हैन, भले सेवाको जिम्मेवारी जतिसुकै किन नहोस् तर बुद्धि सदा के हुनुपर्छ, हल्का। जति बुद्धि हल्का
त्यति चाहिँ नि बोझको फिलिङ हुँदैन। बुद्धि पहिला त के भयो हैन, यति यो काम गरेपछि मलाई के हुन्छ, थकाइ लाग्छ, यो काम गरेपछि मेरो ढाड दुख्छ, यो सेवा गरेपछि मेरो खुट्टा दुख्छ हैन, भनिसके पहिल्यै के गर्यो, मेन्टालिटी त तयार गरिसक्यो, यो गरेपछि मलाई के हुन्छ, यस्तो हुन्छ। पहिले त्यो मेन्टालिटी बनाइसकेपछि, पहिले बोझ भएपछि त अब त्यो खुसीले गर्दैन नि, उसले गर्न त गर्ला तर फेरि उसले दिलले गर्दैन। दिलले नगरेपछि जे पहिला सोचेको थियो त्यही रिजल्ट निस्किन्छ। टाउको पनि दुख्छ, के हुन्छ, ज्यान पनि दुख्छ, सके ज्वरो पनि आउला, किनकि पहिले उसले आफ्नो मेन्टालिटी कस्तो बनाएको थियो, हैन, यो सेवा गरेपछि मलाई यस्तो हुन्छ, त्यस्तो हुन्छ भने त्यो गर्नै परे पनि उसले दिमागमा बोझ राखेर, बुद्धिमा बोझ राखेर गर्छ, खुसीले गर्दैन। खुसीले नगर्नको कारणले गर्दा फेरि त्यही रिजल्ट हुन्छ जे हामीले पहिला सोचेका थियौँ। त्यही भएर बाबाले भन्नुहुन्छ बुद्धिलाई सदा के राख, हल्का राख। बापदादाले बच्चाहरूको सबै प्लान प्रोग्राममा वतनमा बसेर पनि हेरिरहनुहुन्छ। के गर्नुहुन्छ बाबाले वतनमा बसेर? बच्चाहरूको सबै प्लानिङ, सबै प्रोग्रामहरू हेरिरहनुहुन्छ। हरेक बच्चाको हर समयको याद र सेवाको रिकर्ड बापदादासँग रहेको हुन्छ। जसरी तिम्रो दुनियाँमा हिसाब राख्ने कति साधन छन्, बाबासँग विज्ञानको साधन भन्दा पनि रिफाइन साधन छन्, स्वतः नै कार्य भइरहन्छ। जसरी विज्ञानका साधनले जुनसुकै पनि कार्य गर्छन्, तिनीहरूले विद्युतको आधारले गर्छन् नि। सूक्ष्म वतन त हो नै लाइटको, साकार वतनका लाइटका साधनहरू फेरि पनि प्रकृतिका साधन हुन्, तर अव्यक्त वतनका साधनहरू प्रकृतिका होइनन्, हैन। यहाँ बत्ती बल्छ, यहाँ चाहिँ जति पनि मेसिनहरू छन्, हिसाब किताब गर्ने साधनहरू, मेसिनहरू छन्, विभिन्न बिजुलीले चल्ने साधनहरू छन् नि, यी सबै के हुन् त भन्नुहुन्छ बाबाले? प्रकृतिका साधनहरू हुन्। तर वतनमा बाबाको पासमा भएका साधनहरू प्रकृतिका होइनन्। प्रकृतिको रूप परिवर्तन हुन्छ, सतो रजो तमोमा परिवर्तन हुन्छ। यस समय त छ नै तमोगुणी प्रकृति, त्यसैले यी साधनहरू आज चल्छन्, भोलि चल्दैनन्। प्रकृति के छ? तमो प्रधान छ नि। प्रकृति तमो प्रधान भएको कारणले साधन पनि आज ठिक छ, भोलि फेरि के हुन्छ, गडबड भइहाल्छ, हैन, चल्दैनन्। तर अव्यक्त वतनका साधनहरू बाबाको पासमा नै एक साधन छन्। बच्चाहरूको खाता हेर्ने, अवस्था हेर्ने, हैन, बच्चाले सेवा गर्दाखेरि कुन तरिकाले गरिरहेका छन्, बच्चाहरूको प्लानिङ हेर्ने छ। बाबासित वतनमा साधनहरू छन् भन्नुहुन्छ बाबा। तर ती वतनमा भएका साधनहरू बाबाले के भन्दै हुनुहुन्छ? प्रकृति भन्दा फरक छन्, त्यसैले तिनीहरू परिवर्तनमा आउँदैनन्। जहिले चाहन्छौ, जसरी चाहन्छौ, सूक्ष्म साधनले सदैव आफ्नो कार्य गरिरहेका हुन्छन्। त्यसैले सबै बच्चाहरूको रेकर्ड हेर्नु बापदादाको लागि ठुलो कुरा होइन। यहाँ त एउटा रेकर्ड खाता राख्यो, कुन फाइलमा छ, कहाँ छ, खोज्नलाई, हेर्नलाई कति समय लाग्छ नि। बाबाको पासमा त के हुन्छ, सेकेन्डमा भइहाल्छ ती सबै कुराहरू। कोही ठुलो कुरा होइन। बच्चाहरूको प्लानिङ, बच्चाहरूको भाग्य, बच्चाहरूको स्थिति, बच्चाहरूको सेवा, हैन, त्यो सब हेर्नको लागि बाबालाई कुनै ठुलो कुरा होइन। तिमीहरूलाई त साधनलाई सम्हाल गर्न पनि मुस्किल हुन्छ नि। त्यसैले बापदादाले याद र सेवा दुवैको रेकर्ड हेर्नुहुन्छ। कस्तो स्थिति अवस्था छ, कस्तो याद छ, र कतिको फेरि के छ बच्चाहरूको, हैन, सेवा छ। त्यो याद र सेवा दुवैको बाबाले रिकर्ड हेर्नुहुन्छ, किनकि दुवैको ब्यालेन्सले थप आशीर्वाद दिलाउँछ। जहाँ याद र सेवाको सन्तुलन हुन्छ, त्यहाँ आशीर्वाद पनि फेरि एक्स्ट्रा मिल्छ। पुरुषार्थ गरेर आशीर्वाद त मिल्छ नै, तर त्यो ब्यालेन्स राखेर गरिएको सेवाले अझै थप आशीर्वाद मिल्छ भन्नुहुन्छ बाबा। बाबा भन्दै हुनुहुन्छ, जस्तै सेवाको लागि समय निकाल्छौ, त्यसमा कहिलेकाहीँ तोकिएको भन्दा पनि धेरै समय लगाउँछौ। सेवामा समय लगाउनु धेरै राम्रो कुरा हो र सेवाको बल पनि मिल्छ। तर सेवामा व्यस्त हुने भएको कारणले सासाना कुराबाट बच्छौ पनि।
बापदादा बच्चाहरूको सेवाबाट धेरै खुसी हुनुहुन्छ र हिम्मतमा बलिहार जानुहुन्छ। तर जुन सेवा यादमा उन्नतिमा अलिकति पनि रुकावट गर्न निमित्त हुन्छ त्यस्तो सेवाको समयलाई कम गर्नुपर्ने हुन्छ। हैन, सेवा गर्ने भन्यो सबै कुरा मिस गरेर, मुरली पनि मिस गरेछ। सेवा गर्ने भने चाहिँ यादको योगको टाइम दिनचर्या कुन हो त्यो पनि मतलबै नराखिकन हैन सेवा गर्ने भन्यो त्यो यादको तोकिएको समयभित्र सेवा गर्दैन। कति यादको समय तोकिएको छ, सेवाको समय तोकिएको छ नि, मुरलीको समय तोकिएको छ कि नै? अब त्यो तोकिएको समयभित्र सेवा नगरेर सेवा गर्ने हो यति सेवा सक्छु अनि बल्ल जान्छु, यति सक्छु अनि बल्ल जान्छु। अब यति सेवा सकेर जान्छु भन्दा उता जुन यादको समय तोकिएको छ त्यो यादको समय त फेरि के भयो हैन, त्यो फेरि बित्दै गइरहेको छ हैन। अनि लास्टमा योगको समयमा फेरि लास्टमा सकिने बेला आएर हाजिर हुन्छ। योगको समय कति बेलाबाट कति बेलासम्म तोकेको छ त्यो समयलाई फेरि लस गरेर उता सेवा गर्छ भने बाबाले के भन्दै हुनुहुन्छ, त्यस्तो सेवाबाट थकान बढी फिल हुन्छ। जति बेला याद गर्ने हो कति बेला चाहिँ नि बाबाको योगलाई समय दिने हो, कति बेला सेवालाई समय दिने हो। त्यो सेवाको लागि यति बजेदेखि यति बजेसम्म यति सेवा गरेर भ्याउने भनेर त्यो बनाइसकेपछि त्यो समयभित्र त्यो सेवा हाम्रो समाप्त भएको हुनुपर्छ। बल्ल त्यो बल्ल हैन एक्युरेट दिनचर्या, बल्ल त्यसलाई भनिन्छ सच्चा सेवादारी। त्यसमा फेरि जो एउटा निमित्त बनेका आत्माहरू हुन्छन् उनीहरूले यो सेवा यसरी गरिसक है यति समयभित्र भनेपछि उनीहरूको पनि फेरि हैन एउटा कुरालाई पनि सुना अनसुना गरेर त्यही सेवा मात्रै गरिरहेको छ, यादको ध्यान छैन, वास्ता छैन, योगको समयको मतलब छैन भनेर त्यही सेवा मात्रै गरिरहेछ भने बाबाले भन्दै हुनुहुन्छ यस्तो सेवाबाट जति हाम्रो भाग्य बन्नुपर्ने हो त्यो भाग्य पनि बन्दैन। मैले सोध्छु मैले सेवा गरेर भाग्य बनाएको छु भनेर, तर यता फेरि अर्को समय मैले के गरिरहेको छु घुमाइरहेको छु, घुमाएको छु कि नै भने बापदादाको डाइरेक्सन प्रमाणको सेवा त भएन नि। त्यो त बाबाको डाइरेक्सन के छ, यति बजीसम्म चाहिँ सेवा गर, यति बजी फेरि के गर, शक्तिशाली के गर, यादको अभ्यास गर। याद गर पनि त भन्नु छ नि बाबाले, यादको समयलाई हाँपेर भयो नि सेवा गर त भन्नु छैन, भन्नु छ र भने। तर त्यसमा चाहिँ बाबाले भन्दै हुनुहुन्छ जसरी त्यो सेवा उन्नतिमा, तर जुन सेवा यादमा र उन्नतिमा अलिकति पनि रुकावट गर्न निमित्त हुन्छ त्यस्तो सेवाको समयलाई कम गर्नुपर्ने हुन्छ। त्यो सेवाले मेरो यता उन्नति हुन दिएन, त्यो सेवाले मेरो यादको अवस्थालाई चाहिँ गर्न दियो भने त्यो सेवालाई कम गर्नु पर्यो। चलो आज यति सेवा गरौँ, फेरि त्यसपछि यो सेवा भोलि गरौँला, त्यो सेवालाई फेरि त्यही नै स्टप गरेर हैन। तर स्टप पनि फेरि व्यवस्थित रूपबाट स्टप गर्न पर्यो, जता पाए उतै लथालिङ्ग स्टप त गर्न भएन हैन, व्यवस्थित स्टप हुन पर्यो। बुझियो नि व्यवस्थित स्टप भन्ने के हो। फेरि त्यसलाई भोलिबाट हामीले त्यसलाई फेरि पुनः के गर्न सकिन्छ, सुरुवात गर्न सकिन्छ, पुनः चालु गर्न सकिन्छ। त बाबाले कति विधि बताउनु भएको छ, कस्तो कस्तो तरिकाले हामी चल्ने हैन। अनि जसरी रात्रिमा जागै बस्छौ, रात्रिमा जागेर ल हेर्नु कोही बच्चाहरू 12 वा 1 बजे बजाउँछन् कुनै पनि सेवाको लागि। बाबाको डाइरेक्सन के छ, समयमा सुत समयमा उठ छ कि छैन। अब कुनै एउटा सामान्य सेवा छ कि धेरै ठुलो एकदमै भोलि आजै सक्नुपर्ने भन्ने पनि त्यो पनि छैन हैन। त कसैले चाहिँ झाडु लगाइरहेको होला, कसैले चाहिँ कपडा धोइरहेको होला, कसैले चाहिँ भाँडा माझिरहेको होला, कसैले हिसाब किताब गरिरहेको होला, कसैले प्रेस गरिरहेको होला। त्यो सेवा पनि कति बजे भित्र मैले सक्ने हो, कति बजे म आराम गरिसकेको हुनुपर्छ। त जसलाई भोलिपल्टको अमृत बेलाको बिहानको चिन्ता हुन्छ उसले कहिले पनि त्यो फाल्तु समयभित्र उसले त्यो गर्दैन हैन। हरेक सेवा उसले समयमा भ्याउँछ, समयमा आराम गर्छ, समयमा आराम गरिसकेपछि समयमा फेरि अमृत बेलामा उठ्न सक्छ। त अमृत बेला पनि समय राम्रो हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ जसरी रात्रिमा धेरै बेरसम्म जागै बस्छौ, 12 वा 1 बजाउँछौ भने अमृत बेला फ्रेस हुन सक्दैनौ
बस्नै परे पनि नियम प्रमाण बस्नुपर्छ। भन त बस्छन्, उठेर आएर बसे पनि फेरि कसरी बस्छन् अन्न बाबाले, हैन? नियम प्रमाण बस्छन्, तर शक्तिशाली याद, हैन, प्रमाण बस्दैनन्। अमृत बेला शक्तिशाली भएन भने सारा दिनको याद र सेवामा अन्तर पर्न जान्छ। मानौ सेवाको प्लान बनाउन वा सेवालाई प्र्याक्टिकलमा ल्याउन समय पनि लाग्छ, र यस्तो रातको समयलाई घटाएर 12 को सट्टा 11 बजे सुत्न सक्छौ। त्यही 1 घण्टा कम गरेर शरीरलाई आराम दियो भने अमृत बेला राम्रो हुन्छ, बुद्धि पनि फ्रेस हुन्छ। नत्र दिल खाइरहन्छ। यता सेवा पनि गरिरहेको छ, गरेको हुन्छ सेवा, नगरेको हुँदैन। तर यता सेवा पनि गरिरहेको हुन्छ, यता दिल पनि खाइरहेको छ। के भएर दिल खान्छ? सेवा त गरिरहेको छु, तर यादको चाट जति हुनुपर्ने हो त्यति हुँदैन। त जुन संकल्प दिलमा वा मनमा बारम्बार आउँछ, बाबाले हाम्रो अवस्था र स्थितिको कसरी, हैन, बाबाले त्यो समाचार बताइरहनु भएको छ। सेवा गर्छु भन्यो, सेवा गर्छु भन्यो, न सेवाको समयको ख्याल छ, न यादको समयको ख्याल छ, न उन्नतिको समयको ख्याल छ। त्यस्तो सेवा गरेर बारम्बार फेरि दिल खाइरहन्छ। के गर्ने? जति हुनुपर्ने हो त्यति भइरहेको छैन। सेवा त गरिएछ, तर फेरि याद जतिको चाट जति हुनुपर्ने त्यति भइरहेको छैन भन्ने हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ फेरि बारम्बार के आउँछ? यो यस्तो हुनुपर्ने थियो तर भइरहेको छैन भने त्यो संकल्पको कारणले बुद्धि फ्रेस हुँदैन। यस्तो हुनुपर्ने थियो, भइरहेको छैन, यस्तो हुनुपर्ने थियो, होइन, हुन सकेको छैन भन्ने सङ्कल्प चलिरहेछ नि त। त्यो सङ्कल्प चलिरहेको छ, त्यही सङ्कल्प घुमिरहेको छ, फेरि बुद्धि फ्रेस हुन्छ त? कसरी लिङ्क बताउनु भएको छ बाबाले? बुद्धि फ्रेस हुँदैन। बुद्धि फ्रेस नभएपछि के हुन्छ? फेरि त्यही सेवामा, थोरै समय गरेको सेवामा पनि फेरि छिटो के हुन्छ? थकावट हुन्छ। जब बुद्धि फ्रेस छैन त फेरि थोरै सेवा गरे पनि थकावट बढी हुन्छ। त्यही बाबाले भन्दै हुनुहुन्छ बुद्धि यदि फ्रेस रहन्छ भने फ्रेस बुद्धिबाट 2-3 घण्टाको काम पनि 1 घण्टामा पुरा गर्न सक्छौ। ढिलो किन हुन्छ? त ढिलो गर्ने मान्छेको बुद्धिमा चलिरहेको छ, बुद्धि फ्रेस छैन। किन बुद्धि फ्रेस नभएपछि त शरीर पनि फ्रेस हुँदैन कि। शरीर फ्रेस नभएपछि इन्द्रियहरू पनि फास्ट चल्दैन, छिटो चल्दैनन्। बुद्धि यदि अन्त कतै व्यस्त छ, बुद्धि अन्त कुनै कुराहरू सोच्नमा व्यस्त छ भने यहाँ हात जस्तो हुन्छ नि, केही काम गर्दा पनि के प्र्याक्टिकली कसैको काम गरिरहेको छ, कतै अन्त बुद्धि हराइगयो भने यहाँ हात स्लो भइरहेको हुन्छ कि, हुन्छ हुँदैन? अनि कतै घोरिरहेको हुन्छ कि मान्छे, कहाँ गयो भन्दा फेरि उसलाई यहाँ ल्याउनु पर्ने हुन्छ कि। त किनकि बुद्धि जब अन्त भट्किन्छ भने यता इन्द्रिय स्लो भइहाल्छ कि। त त्यस्तै प्रकारले बाबाले भन्दै हुनुहुन्छ बुद्धि फ्रेस छ, तिम्रो बुद्धिको भट्कन छैन भने फेरि शरीर पनि फ्रेस शरीरबाट सेवा गर्दाखेरि त्यो पनि फास्ट हुन्छ। फेरि 2-3 घण्टाको काम तिमीले के गर्न सक्छौ भन्नु बाबाले? 1 घण्टामा समाप्त गर्न सक्छौ। थाकेको बुद्धिमा समय धेरै लाग्छ, यो अनुभव छ नि। जति बुद्धि फ्रेस रहन्छ शरीरको हिसाबबाट पनि फ्रेस र आत्मिक उन्नतिको रूपमा पनि फ्रेस। डबल फ्रेसनेस रहन्छ भने 1 घण्टाको काम पनि आधा घण्टामा पुरा गर्न सकिन्छ। त्यसैले सदैव आफ्नो दिनचर्यामा फ्रेस बुद्धि रहोस्, यसको लागि ध्यान दिनुपर्छ। धेरै सुत्ने बानी पनि नहोस्, तर शरीरका हिसाबले जति समय आवश्यक हुन्छ त्यसको ध्यान राख। बुद्धि फ्रेस छैन नि, हैन? त फेरि रातभरि सुते पनि त फ्रेसै छैन। फेरि यहाँ बाबाको काम अगाडि योगमा बस्दा नि फेरि के छ? निदाइरहेको छ। मुरली सुन्दा पनि के भइरहेछ? निदाइरहेछ। किन? बुद्धि फ्रेस छैन, हैन? तर बाबाले भन्दै हुनुहुन्छ धेरै सुत्ने बानी पनि नहोस्, तर शरीरका हिसाबले आफ्नो शरीरलाई जति आराम आवश्यक छ, कसैको शरीरलाई अलिकति बढी आराम चाहिन्छ भने कसैको शरीरलाई अलिक कम आराम भए पनि फ्रेस भइहाल्छ।
त आफ्नो शरीरलाई हैन जति शरीर आरामको आवश्यकता हुन्छ त्यसको ध्यान राख। तर बाबाले भन्दै हुनुहुन्छ धेरै सुतिरहेर मात्रै हैन फ्रेस हुन्छु म भन्ने त्यो पनि होइन। कहिलेकाहीँ कुनै सेवाको मौका मिल्छ र त्यस्तोमा महिना 2 महिनामा 2-3 पटक ढिलो हुन्छ भने त्यो बेग्लै कुरा हो। तर नियमित रूपले शरीर थाकेको हुन्छ भने यादमा फरक पर्छ। कहिलेकाहीँ एकदम लोड भयो, ल आज चाहिँ अलिकति ढिलो भयो, होइन आज अलिकति ढिलो भयो भनेको त्यो चाहिँ अलग कुरा हो भन्नुहुन्छ बाबा। तर नियमित रूपमा शरीर थाकेको छ, तर नियमित रूपमा त्यही सुस्ती छ, त्यही ढिलापन छ भने बाबाले भन्दै हुनुहुन्छ त्यसले गर्दा अवस्था स्थितिमा यादमा फेरि के हुन्छ, फरक पर्न जान्छ। त्यसैले जसरी सेवाको कार्यक्रम बनाउँछौ, 4 घण्टाको समय निकाल्नु छ भने निकाल्छौ, यसै गरी यादको लागि पनि निश्चित समय निकाल्नुपर्ने हुन्छ। यसलाई पनि आवश्यक सम्झेर यही विधि अनुसार आफ्नो कार्यक्रम बनाऊ। के भन्नु बाबाले? के भन्नुभयो? रिपिट गर्नु पर्यो। जसरी सेवाको लागि प्लान बनाउँछौ त्यसरी नै बाबाले हुनुहुन्छ कार्यक्रम बनाउँछौ कि यति घण्टा आज सेवा गर्ने भनेर। त्यसरी नै फेरि हैन यादको लागि पनि समय निश्चित गर, यति घण्टा यति बजेदेखि यति बजेसम्म फेरि के गर्ने, याद गर्ने, योग गर्ने। यसलाई पनि त्यति नै आवश्यक सम्झेर त्यही विधि अनुसार आफ्नो कार्यक्रम बनाऊ। आलस्य नहोस् तर शरीरलाई पनि आराम दिनु छ। यो विधिले चल, किनकि दिन प्रतिदिन सेवा त अझै तीव्र गतिले अगाडि बढ्ने समय आउँदै गएको छ। तिमीहरूले सम्झिन्छौ ठिकै छ, यो 1 वर्षको काम पुरा होस् फेरि आराम गरौँला, ठिक गरौँला, यादलाई फेरि धेरै बढाउँला भन्छौ। के भन्छन् बच्चाहरूले? के भन्छन् भन्न बाबाले? त्यसपछि फेरि याद गरौँला। त्यसपछि त अनि यस्तो योगको चार्ट पढाउँछु मैले, त्यसपछि त फेरि मैले यस्तो स्थिति बनाउँछु, हेरिरहनु होला नि भन्छन् कतिपयले। हेरेको हेरे भन्छ, फेरि हेरिरहनु, अरू हेरे नि आफू हेरे हेरे हुन्छ, होइन? तर बाबाले के भन्दै हुनुहुन्छ, जसरी दुनियाँमा पनि कतिपय गृहस्थमा बस्नेहरूले यो काम सकेपछि त अनि म यहीँ क्लासमै आउने बाबाको बच्चाहरूले पनि त हेर्नु त भन्नुहुन्छ, माताजीहरू भाइजीहरूले यो काम सकेपछि त अनि म दिनदिनै क्लास गर्छु हेर्नु होला भन्छन्। तर त्यो काम सक्न पाएको छैन, फेरि अर्को काम आइरहेको हुन्छ, अनि खै त नि अनि त भनेको त हो के भन्छन् कि। किनकि दिन प्रतिदिन यहाँ त बिना बाधाहरू पनि आउनै छ, काम पनि बढ्नु नै छ, घट्नेवाला त छैन। त्यस्तै प्रकारले यहाँभित्र अलौकिक संसारमा पनि कतिपय बच्चाहरूले सोध्छन् यो सेवा भ्याएपछि 1 महिनाको सम्म यो छ, अनि त्यसपछि त अनि म एकदम आफ्नो दिनचर्यालाई के गर्छु, मेन्टेन गर्छु, ध्यान दिइहाल्छु, एकदम एक्युरेट गर्छु। तर बाबाले भन्नुहुन्छ होइन, दिन प्रतिदिन यहाँ के हुनेवाला छ, सेवाको अझै नयाँ नयाँ ठुलाभन्दा ठुला होइन जिम्मेवारीहरू, ठुलाभन्दा ठुला योजनाहरू अझै थप हुनेवाला छन्। त्यसैले यो नसोच कि यो काम भ्यासी अनि बल्ल गर्छु, त्यो भ्याउँदा फेरि अर्को नयाँ जिम्मेवारी आइपुग्छ, होइन? त्यसैले सदा ब्यालेन्स राख। अमृत बेला फ्रेस भएर फेरि त्यही काम सारा दिनमा समय प्रमाण गर्यौ भने बाबाको थप आशीर्वाद पनि मिल्छ र बुद्धि पनि फ्रेस भएको कारणले छिटो र सफलतापूर्वक कार्य गर्न पनि सक्छौ। बुझ्यौ? बाबाले भन्दै हुनुहुन्छ अमृत बेला राम्रो छ, शक्तिशाली छ, कुनै पनि प्रकारको होइन शारीरिक अथवा मानसिक लापरवाही छैन भने त्यसलाई ध्यान दियो भने त्यही अनुसार फेरि सारा दिनमा बाबाले भन्नुहुन्छ स्थिति पनि राम्रो हुन्छ। स्थिति राम्रो भइसकेपछि बाबाको एक्स्ट्रा थप आशीर्वाद मिल्छ, बुद्धि फ्रेस हुन्छ। बुद्धि फ्रेस भएको कारणले गर्दा कार्यमा सफलता पनि छिटो हुन्छ, हैन? बुझ्यौ? त बाप दादाले देखिरहनु भएको छ बच्चाहरूमा धेरै उमङ्ग छ, त्यसैले शरीरको बारेमा सोच्दैनन्। उमङ्ग उत्साहले अगाडि बढिरहेका छन्। अगाडि बढेको बाप दादालाई राम्रो लाग्छ, तर पनि ब्यालेन्स त अवश्य चाहिन्छ।
गर्न त गरिरहन्छौ, चलिरहन्छौ, तर कहिलेकाहीँ त्यसै गरी धेरै काम हुँदा काममा एक त बुद्धिलाई थकावट हुन्छ र त्यो कारणले जति चाहन्छौ त्यति गर्न सक्दैनौ, र दोस्रो धेरै काम भएको कारणले अलिकति पनि कसैद्वारा थोरै हलचल भयो भने पनि थकाइको कारणले झिझो लाग्छ। के भन्दै हुनुहुन्छ बाबाले? के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ बाबाले? के हुन्छ भन्नुभयो? धेरै सेवा भएपछि झिझो लाग्छ है? के भन्दै हुनुहुन्छ बाबाले? किन थकान लाग्छ त नि? थकान किन हुन्छ भन्नु बाबाले? धेरै सेवा भएपछि थकान हुन्छ। बाबा भन्दै हुनुहुन्छ गर्न त गर्छौ, चलिरहन्छौ, तर कहिलेकाहीँ धेरै कार्य हुँदा अथवा बुद्धिलाई थकावट हुन्छ, त्यो कारणले जति चाहन्छौ त्यति गर्न सक्दैनौ। दोस्रो, कार्य धेरै भएको कारणले अलिकति पनि फेरि कसैद्वारा थोरै हलचल भयो भने, कसैले के भनिदियो हैन, कसैले केही दुईटा कुरा सुनाइदियो, थकाइको कारणले फेरि त्यसमा झिझो लाग्छ, त्यसबाट फेरि खुसी कम हुन जान्छ। अनि जति गरे पनि देख्दैनन्, जति गरे पनि कराउँछन्, गाली गर्छन्। अब के भयो? खुसी चाहिँ के भयो? माइनस हुँदै गइरहेको छ हैन, खुसी पनि कम हुँदै गइरहेको छ। अब बाबाले भन्छ यत्रो सेवा पनि गर्छौ, तर सेवाको बाट फेरि तिमीलाई के भइरहेछ? भित्र थकाइ फिल भइरहेछ, झ्याउ लागिरहेछ भने त्यो सेवा कसरी भयो त नि? फेरि अतिमा गएर त नि हरेक चिजको अति भएपछि हैन अन्त हुन्छ, अति भएपछि खती भन्छन् नि, अतिले के गर्छ? खती हुन्छ अरे। त ब्यालेन्स नमिलाइकन गर्यो नि त, ब्यालेन्स नमिलाइकन गर्नको कारणले गर्दा सेवाबाट फेरि जुन प्रकारको खुसी हुनुपर्ने हो त्यो हुँदैन, खुसी कम हुन्छ। त्यसो त भित्र ठिकै रहन्छौ, सेवाको बल पनि मिलिरहेको हुन्छ, खुसी पनि मिलिरहेको हुन्छ, तर पनि शरीर त पुरानो हो नि, त्यसैले अतिमा नजाऊ, ब्यालेन्स राख। यादको चार्टमा थकाइको असर हुनु हुँदैन। यादको चार्टमा जुन इम्पोर्टेन्ट बाबाले योगको समयहरू निश्चित गर्नुभएको छ हैन, बिहानदेखि बेलुकासम्म, आज थकाइ लाग्यो, आज यो काम गरियो भ्याइएन, आज त्यो काम गरियो भ्याइएन, आज त्यो काम गरियो भ्याइएन, आज यो काम गरियो भ्याइएन भन्दा भन्दै जुन दिन कामै हुँदैन नि त्यो दिन पनि योग मिस भइरहेको हुन्छ, हो कि होइन? यस्तो भइरहेछ कि भइरहेको छैन? जुन दिन कुनै इम्पोर्टेन्ट कामै हुँदैन नि त्यो दिनमा पनि त्यो योगको दिनचर्या, योगको समय के भइरहेको हुन्छ? मिस भइरहेको हुन्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ यादमा, यादको चार्टमा थकाइको असर हुन हुँदैन। सेवामा व्यस्त रहन्छौ, तर त्यसै गरी जतिसुकै सेवामा व्यस्त रहे पनि थकाइ मेटाउनको लागि विशेष साधन हरेक घन्टा अथवा 2 घन्टामा 1 मिनट भए पनि शक्तिशाली यादको लागि समय अवश्य निकाल्नुपर्छ हैन। यसैको लागि त ट्राफिक कन्ट्रोल बनायो भने, त्यो जो ट्राफिक कन्ट्रोल अरू बेला मलाई स्मृति छैन, चलो मैले भुल्छु, तर ट्राफिक कन्ट्रोल बजेपछि त योगमा बस्नुपर्छ भन्ने त थाहा हुन्छ नि, थाहा हुन्छ हुन्न? 1 मिनटको ट्राफिक कन्ट्रोल बज्छ र दोस्रो 3 मिनटको ट्राफिक कन्ट्रोल बज्छ हैन। अरू बेला त मैले त्यो बिचमा समय निकालेर योग गर्न बिर्सिमला रे, तर ट्राफिक कन्ट्रोल बज्दा त योग गर्नुपर्छ अनि थाहा छैन। तर त्यति बेला पनि योग नगरेर कामै गरिरहेको हुन्छ के, त्यति बेला पनि बातै गरिरहेको हुन्छ, त्यो ट्राफिक कन्ट्रोलको पनि ख्याल नगरिकन या त बात गरिरहेको हुन्छ या हिँडिरहेको हुन्छ, त्यति बेला पनि न आफ्नो शरीरलाई स्टप नगरिकन बसिरहेको हुन्छ। त शरीर मन बुद्धि स्टप भएको शरीर स्टप हुन्छ त नि हैन, मन बुद्धि नै स्टप छैन भने अनि शरीर पनि स्टप हुँदैन। त्यसैले घन्टा 2 घन्टामा जो योग गर्नको लागि भनेर 1 मिनट 3 मिनट जो एउटा समय निश्चित गरिएको छ, त्यो समयमा पनि एकदमै फेरि एकदम शक्तिशाली याद बाबालाई गरेर हैन, अनि फेरि अनि तिमी पुनः कर्ममा आउँछौ भने त्यो तिमीले जति कर्म गर्दा तिमीलाई थकाइ लागेको छ, त्यो थकाइ बाबाले भन्नुहुन्छ त्यो 1 मिनटको यादले के गरिदिन्छ? समाप्त गरिदिन्छ हैन।
नियम त यज्ञमा त्यस हिसाबले बनेको छ नि। त्यसैले गर्दाखेरि कतिपय बच्चाहरूमा यस्तो लापरवाही देखिन्छ कि आफ्नो अटेन्सनले त उसले समय निकाल्दैन, तर बाबाले जुन नियम बनाइदिनु भएको छ, निमित्तले जुन नियम बनाइदिएको छ, त्यो नियममा पनि ऊ एक्युरेट रहँदैन। त्यसले गर्दाखेरि झन्झन ऊ दुआ प्राप्त गर्न सक्दैन। दुआ प्राप्त नगर्नको कारणले गर्दा अगाडि बढ्न सक्दैन। धेरै थकानको महसुस हुन्छ, खुसी हुँदैन। खुसी नहुनुको कारण नै यही हो। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ शक्तिशाली यादको लागि समय जसरी पनि अवश्य के गर्नुपर्छ, निकाल्नुपर्छ। जसरी कोही शरीरले कमजोर छ भने शरीरलाई शक्ति दिनको लागि डाक्टरहरूले 2-2 घण्टामा पिउनको लागि तागतको दबाई दिने गर्छन् नि। 1 घण्टा खानुहोस्, 2 घण्टा खानुहोस्, 3 घण्टामा खानुहोस्, यो भन्छ नि, भन्दैन? त्यस्तै समय निकालेर दबाई पिउनु पर्ने हुन्छ नि। त्यसैले बीचबीचमा 1 मिनेट भए पनि शक्तिशाली यादको लागि समय निकाल्यो भने त्यसमा ABC सबै भिटामिनहरू आउँछन्। ए माना आत्मा, बी माना बाबा, सी माना सुदर्शन चक्र, हैन? सी माना साइकल ड्रामा, सी माना सृष्टि चक्र, सबै कुराहरू त्यसमा आइहाले। त भिटामिन ABC सबै आउँछन्। सुनाएको थिए नि सदा शक्तिशाली याद किन रहँदैन? जब हौ नै बाबाका र बाबा तिम्रो हुनुहुन्छ, बाबासँग सर्व सम्बन्ध छ, दिलको स्नेह छ, नजिक नलेजफुल छौ, प्राप्तिको अनुभवी छौ, फेरि पनि शक्तिशाली याद किन रहँदैन? यसको कारण के हो? आफ्नो यादको लिङ्क राख्दैनौ। लिङ्क छुट्छ, त्यसैले फेरि जोड्नमा पनि समय लाग्छ, मेहनत पनि लाग्छ र शक्तिशालीको सट्टा कमजोर हुन्छौ। विस्मृति त हुन सक्दैन, याद रहन्छ, तर शक्तिशाली याद स्वतः रहोस् त्यसका लागि यो लिङ्क टुट्नु हुँदैन। हर समय बुद्धिमा यादको लिङ्क जोडिरहोस्, त्यसको विधि यो हो। यसलाई पनि आवश्यक सम्झ। जसरी त्यो कर्तव्यलाई सम्झिन्छौ यो आवश्यक छ, यो प्लान पुरा गरेर नै उठ्नुपर्छ भन्छौ, त्यसैले समय पनि दिन्छौ, शक्ति पनि लगाउँछौ। त्यसै गरी यो पनि आवश्यक छ, यसलाई पछाडि नराख। यस्तो नभन यो काम पहिला पुरा गरौँ अनि बल्ल याद गरौँला। आज बाबाले पुरा मुरली केमा अटेन्सन दिलाइरहनु भएको छ। कति दिनचर्यामा हामी ढिला सुस्त भन्छौँ, त्यस कारणले बाबाले टोटली हामीलाई पुरा यो नभन कि यो काम पुरा गरेपछि बल्ल योगमा जाउँला। त्यस्तो हो भने त समय निश्चित गर्नुपर्ने आवश्यकतै थिएन नि त। ठिकै छ, जति बेला काम भ्याउँछ त्यति बेला गरे योगमा भयो नि, होइन र? समय निश्चित गर्नुपर्ने आवश्यकता थियो त? थिएन नि। समय निश्चित गरियो मतलब त्यो किन हो त? त्यो समयभित्र हामीलाई त्यो योगको समयमा हामीलाई त्यो योग जसरी पनि गर्न छ। चाहे त्यो अमृत बेलाको होस्, चाहे दिनको होस्, 4 बजेको होस्, चाहे साँझको नमा शामको योग किन नहोस्, त्यो समय निश्चित गरियो मतलब कि त्यो समयभित्रमा अन्य सेवाहरू समाप्त गरेर त्यति बेला योगमा जाने भनेर निश्चित गरिएको हो नि त, होइन र? त यसको समय आफ्नो प्रोग्राममा पहिला नै समावेश गरिराख्नुपर्छ। जसरी सेवाको प्लानको लागि 2 घण्टाको समय निश्चित गर्छौ, चाहे मिटिङ गर्छौ, चाहे प्र्याक्टिकलमा गर्छौ, त्यो 2 घण्टाको साथसाथै यो पनि बीचबीचमा गर्नु नै छ भनेर यस यादलाई पनि समावेश गर्नुपर्छ। जुन 1 घण्टाको प्लान बनाएका हुन्छौ त्यो आधा घण्टामा पुरा हुन्छ। गरेर त हेर, बुद्धि फ्रेस छ भने। आफै फ्रेसनेसका साथ 2 बजे नै आँखा खुल्छन्, आफै फ्रेस भइन्छ, 2 बजे नै आँखा खुल्छन्। त्यो बाबाले भने अनुसारको डाइरेक्सन प्रमाणको सेवा छ भने, होइन, के हुन्छ? ब्यालेन्सको सेवा के त ब्यालेन्सको छ भने बाबाले भन्नुहुन्छ आफै फ्रेसनेस हुन्छ अनि 2 बजे नै आँखा खुल्छन् भन्नुहुन्छ बाबा। तर कर्तव्यको कारणले जाग्नुपर्छ भने त्यसको प्रभाव शरीरमा पर्छ। त्यसैले ब्यालेन्समाथि सदा ध्यान दिनुपर्छ। बापदादाले त बच्चाहरूलाई यति व्यस्त देखेर यही सोच्नुहुन्छ यिनीहरूको दिमागको मालिस हुनुपर्छ। यदि समय निकाल्यो भने वतनमा बापदादाले मालिस पनि गरिदिनुहुन्छ। यहाँ त बुद्धि यति अन्य कुरामा यति व्यस्त छ कि बाबासँग पुग्ने फुर्सदै छैन। बाबासँग नपुगेपछि बाबाले मालिस पनि कसरी गरिदिने? बाबासँग पुगे पो गरिदिने, होइन त? त्यो पनि अलौकिक हुन्छ। यस्तो लौकिक मालिस जस्तो कहाँ हुन्छ र? एकदम फ्रेस हुन्छौ, होइन? अन्त कोहीको मालिस हुन्छ नि, कोहीको मालिस गरे सन्चो हुन्छ, कोहीको मालिस गरे झन् दुख्छ कि।
हैन। तर बाबाको मालिस कस्तो हुन्छ, धेरै बेर पनि लाग्दैन हैन। सेकेन्डको मालिस गरिदिनुहुन्छ बाबाले बुद्धि हैन, अनि फेरि के गर्नुहुन्छ, थकाइ पनि खत्तम भइहाल्छ, समाप्त भइहाल्छ, एकदम फ्रेस भइहाल्छौ भन्नुहुन्छ बाबाले। 1 सेकेन्डको पनि शक्तिशाली यादले तन र मन दुवैलाई फ्रेस बनाइदिन्छ। बाबाको वतनमा आऊ, जे सङ्कल्प गर्छौ त्यो पुरा हुन्छ। चाहे शरीरको थकावट होस्, चाहे दिमागको, चाहे स्थितिको थकावट होस्, बाबा त आउनु नै भएको छ नै थकावट उतार्न हैन। बाबा त आउनु भएको छ नै किन थकावट उतार्न। यसले आज हैन मुरली पनि लामो छ कि, आज डबल विदेशीहरूसँग व्यक्तिगत रिहान गरिरहनु भएको छ। धेरै राम्रो सेवा गरेका छौ, गर्दै रहनु, सेवा बढ्नु यो ड्रामा अनुसार बनेको नै छ। जतिसुकै तिमीले सोच अब त पुग्यो, फेरि पनि ड्रामाको भावी बनेको छ। त्यसैले सेवाका प्लानहरू निस्किनै रहन्छन् र तिमीहरू सबैले निमित्त बनेर पुरा गर्नु नै छ। यो भावीलाई कसैले टार्न सक्दैन। बाबाले चाहे 1 वर्ष सेवाबाट रेस्ट दिनुहोला, तर पनि परिवर्तन हुन सक्दैन। के भन्दै हुनुहुन्छ बाबाले? जतिसुकै सोच यो सेवाका प्लानिङहरू त निस्किनै रहन्छन्, त्यसै निमित्त बनेर सबै प्लानिङहरू के गर्नु छ, पुरा गर्नु नै छ। यो भावीलाई कसैले टार्न सक्दैन। बाबाले चाहे 1 वर्ष सेवाबाट रेस्ट दिनुहोला, तर पनि परिवर्तन हुन सक्दैन। सेवाबाट फ्री भएर बस्नै सक्छौ। जसरी याद ब्राह्मण जीवनको खुराक हो, त्यसै गरी सेवा पनि ब्राह्मण जीवनको खुराक हो। बिना खुराक कहिले कोही रहन सक्छ र? तर ब्यालेन्स जरुरी हुन्छ। पुरा मुरली बाबाले आज केमा चलाउनु भयो? याद र सेवाको सन्तुलन, ब्यालेन्स। जसरी हैन सेवा बिना रहन सक्दैनौ, त्यसैगरी याद बिना पनि रहन सकिन्न। याद र सेवा, याद अनि सेवा। पहिला नाम के को आयो? यादको। सेवा बिना पनि रहन सकिन्न, याद बिना पनि रहन सकिन्न। तर दुईटैको के हुनु पर्यो? ब्यालेन्स चाहियो। त्यति धेरै पनि नगर जसले गर्दा बुद्धिमाथि बोझ होस्, र यति पनि नगर जसबाट अलबेलापन होस् हैन। न बोझ होस् न अलबेलापन होस्, यसलाई भनिन्छ ब्यालेन्स हैन। अच्छा, त सदा याद र सेवाको ब्यालेन्सद्वारा बाबाको ब्लेसिङ अर्थात् आशीर्वादको अधिकारी, सदा बाबा समान डबल लाइट रहने, सदा निरन्तर शक्तिशाली यादको लिङ्क जोड्ने, सदा शरीर र आत्मालाई रिफ्रेस राख्ने, हरेक कर्म विधिपूर्वक गर्ने, सदा श्रेष्ठ सिद्धि प्राप्त गर्ने, यस्ता श्रेष्ठ समीप बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, आजको वरदान छ, श्रेष्ठ तकदीरको स्मृतिद्वारा आफ्नो समर्थ स्वरूपमा रहने सूर्यवंशी पदको अधिकारी भव। श्रेष्ठ तकदीरको स्मृतिद्वारा आफ्नो समर्थ स्वरूपमा रहने सूर्यवंशी पदको अधिकारी भव। विस्तार, जसले आफ्नो श्रेष्ठ तकदीरलाई स्मृतिमा राख्छ ऊ समर्थ स्वरूपमा रहन्छ। उसलाई सदा आफ्नो अनादि असली स्वरूप स्मृतिमा रहन्छ। कहिले नक्कली अनुहार धारण गर्दैन। कयौं पटक मायाले नक्कली गुण र कर्तव्यको स्वरूप बनाइदिन्छ। कसैलाई क्रोधी, कसैलाई लोभी, कसैलाई दुखी, कसैलाई अशान्त बनाइदिन्छ। तर असली स्वरूप भएकाहरू यी सबै कुराबाट पर हुन्छन्। कहिले क्रोधी अनुहार, कहिले लोभी अनुहार, कहिले हैन दुखी अनुहार, कहिले अशान्त चिन्तित उदास अनुहार। यो नक्कली रूप हो नि, यो त असली रूप त होइन हैन। तर जो बाबाले भन्दै हुनुहुन्छ असली स्वरूप भएकाहरू यी सबै कुराबाट पर हुन्छन्। जुन बच्चा आफ्नो असली स्वरूपमा स्थित हुन्छ ऊ सूर्यवंशी पदको अधिकारी बन्छ। स्लोगन, सबैमाथि रहमदिल बन्यो भने अहम र वहम समाप्त हुन्छ। सबैमाथि रहमदिल बन्यो भने अहम र वहम समाप्त हुन्छ। ओम शान्ति। तन र मनको थकावट मेटाउने
साधन बाबाले के बताउनु भयो त हैन, शक्तिशाली याद। याद त याद, तर कस्तो याद हैन, शक्तिशाली याद। अच्छा, ओम शान्ति।